नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा, म मदन खाती। प्रारम्भमा मूल खबर। चौतर्फी विरोधपछि सरकारद्वारा गुठी विधेयक फिर्ता, संघर्ष समिति भन्छ विधेयक खारेज नभएसम्म आन्दोलन यथावत। फिर्ता लिएको छ भन्ने जुन शब्दहरू एकदम भ्रमित पार्नलाई हो। गुठीलाई व्यवस्थित गर्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाई, लोकतन्त्रको आवरणमा विपक्षीले भ्रम फैलाएको आरोप। भ्रमण वर्ष 2020 को तैयारी अत्यन्तै सुस्त, त्रिभुवन विमानस्थल सुधारको काममै ढिलाइ। अर्को चुनौती हाम्रो इन्फ्रास्ट्रक्चरको लेभल। हुम्लाको कैलावालमा जीप दुर्घटना, कम्तीमा 10 जना बेपत्ता, खोजी कार्य जारी। पाँचपारे होटल हायात बन्द भएपछि 400 कर्मचारी मारमा, व्यवस्थापनले 17 करोड हिनामिना गरेको मजदुरको आरोप। गर्नु पर्थ्यो त्यसमा चाहिँ यिनीहरूले 9 बाट हटाएर 5% झार्यो। चीनको सिचुआनमा 6 रेक्टर स्केलको भूकम्प, कम्तीमा 12 जनाको मृत्यु, 130 भन्दा बढी खाइदिए। र T20 विश्वकप छनौटका लागि प्रारम्भिक 25 नेपाली खेलाडी चयन, छनौट सिङ्गापुरमा July 20 हुने। नयन, गुठी विधेयकलाई लिएर निकै खास गरी सदनदेखि सडकसम्म, सामाजिक सञ्जालदेखि संसदीय समिति लगायतको विषयहरूमा त्यहाँ रहेका सदस्यहरूले पनि यो विषयमा निरन्तर विवाद र चासो चर्चाको केन्द्रबिन्दुमा रहेको थियो। आज पनि सरकारले उक्त विरोधकै मध्यनजर गर्दै विधेयक नै फिर्ता लिएको छ। जुन प्रकारले पछिल्लो समयमा चर्किएको जुन आवाज थियो त्यसलाई जुन सामे पार्नको लागि सरकारले एउटा कदम अगाडि सारिरहँदाखेरि यसमा सङ्घर्ष गरिरहेका सरकारवालाहरू भने विधेयक फिर्ता भए तापनि आफ्नो सङ्घर्ष भने जारी रहने बताएका छन्। अवश्य पनि अब खबरको सिलसिला प्रारम्भ गरौँ गुठी विधेयक फिर्ता सम्बन्धी प्रसङ्गबाट। सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले आज अपराह पत्रकार सम्मेलन गरी सो विधेयक फिर्ता लिने निर्णय गरिएको जानकारी दिएको हुन्। सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएकाले राष्ट्रिय सभामा पेश गरिएको सो विधेयक फिर्ता लिने निर्णय गरिएको मन्त्री अरियालले जानकारी दिइन्। विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछ। मन्त्री अरियालले विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकाले विधेयक फिर्ता लिएको बताइन्। सरकारवाला निकायको चर्को दबावपछि सरकारले सो विधेयक फिर्ता लिने निर्णय गरेको हो। सोमबार प्रधानमन्त्री केपी ओलीले काठमाडौँ उपत्यकामा पार्टीबाट निर्वाचित जनप्रतिनिधिसँग पनि सो विधेयकका सम्बन्धमा छलफल गरेका थिए। सरकारवाला निकायले पनि सो विधेयक फिर्ता लिन दबाव दिँदै आएका थिए। यसैबीच गुठी विधेयक 2075 असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले आफ्नो आन्दोलन यथावत रहने बताएको छ। प्रधानमन्त्री केपी ओलीले प्रमुख प्रतिपक्षी कङ्ग्रेसले संसदमा अमर्यादित गतिविधि देखाएको टिप्पणी गरेका छन्। मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले संसदमा आफू बोल्ने क्रममा कङ्ग्रेस सांसदहरूले अवरोध गरी अमर्यादित गतिविधि देखाएको बताएका हुन्। उनले लोकतन्त्र, संघीयता, गणतन्त्र र जनताको शासन विरुद्ध दक्षिणपन्थी र प्रतिगामी शक्तिको मोर्चाबन्दी स्पष्ट रूपमा देखिएको दावी गरे। म स्मरण गर्छु, हामीले धेरै लामो बलिदानपूर्ण सङ्घर्षबाट आजको अवस्था ल्याएको, तर आज लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध, संघीयताका विरुद्ध, अर्थात् जनताको शासनका विरुद्ध, जनताको सार्वभौम सत्ताका विरुद्ध,
लोकतान्त्रिक प्रणाली र अभ्यासका विरुद्ध अलोकतान्त्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा परेको छ। प्रधानमन्त्री ओलीले आफू युरोप गएका बेला गुठी विधेयकलाई लिएर विवाद सृजना भएकोमा दुःख समेत व्यक्त गरे। उनले गुठी विधेयक गुठीहरू संरक्षणका लागि ल्याइएको दावी गरे। गुठी सम्बन्धी काठमाडौँमा एउटा समस्या र काठमाडौँ बाहिर अर्को समस्या भएको भन्दै प्रधानमन्त्री ओलीले गुठीलाई व्यवस्थित गर्न आवश्यक रहेको बताए। अहिले पनि काठमाडौँको समस्या एउटा छ, बाहिरको समस्या अर्को छ। बाहिर गुठीहरूबाट गुठीका नाउँमा जनता प्रताडित छ, शोषणमा परेका छन्, शोषित भएका छन्। त्यसकारण ती ठाउँहरूको व्यवस्था गर्नु एउटा कुरा हो र काठमाडौँमा गुठीहरू जुन ढङ्गले निजी गुठी सञ्चालनमा आएका छन् ती निजी गुठी त्यसै गरी सञ्चालन सुरक्षित ढङ्गले हुनुपर्छ भन्ने नै हो। विधेयक विरुद्ध माइती घरमा हुने प्रदर्शनप्रति टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले माइती घर त साँच्चीकै माइती घर भएको बताए। प्रधानमन्त्री ओलीले पत्रकारहरूले नै भाषा बिगारेको आरोप समेत लगाए। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा पहिला प्रधानमन्त्री बोल्ने कि प्रमुख प्रतिपक्षी दलका नेता बोल्ने भन्ने विषयलाई लिएर विवाद भएको छ। आफ्ना संसदीय दलका नेता देउवाले पहिले बोल्न पाउनुपर्ने माग राख्दै कङ्ग्रेसले नाराबाजी गरेपछि बैठक नै स्थगित भयो। सम्बोधनका लागि रोस्टरमा पुगेका प्रधानमन्त्री ओलीले सम्बोधन नै गर्न पाएनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको मङ्गलबारको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी ओलीले बैठकलाई सम्बोधन गर्न लाग्दा काङ्ग्रेस सांसदहरूले नाराबाजी गरे। काङ्ग्रेस सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेपछि सभामुख कृष्ण बहादुर महराले संसद बैठक स्थगित गरे। अब अर्को बैठक 2076 साल असार 4 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। उनीहरूको आफ्नो संसदीय दलका नेता शेरबहादुर देउवाले पहिला धारणा राख्न पाउनुपर्ने माग गरेका थिए। बैठक स्थगित भएपछि प्रधानमन्त्री ओली निराश भएर रोस्टमबाट फर्केका थिए। बैठक अघि नै काङ्ग्रेसले संसदीय दल मार्फत प्रधानमन्त्री भन्दा अघि आफूले बोल्न पाउनुपर्ने अडान कार्य व्यवस्था परामर्श समितिको बैठकमा राखेको थियो। सभामुखले प्रधानमन्त्री ओलीको सम्बोधनको कार्यसूची सहित बैठक अघि बढाएपछि काङ्ग्रेसले सदन अवरुद्ध गरेको हो। बैठकमा प्रधानमन्त्री ओलीले युरोप भ्रमण र विवादास्पद गुठी लगायतका विधेयकबारे जवाफ दिने तयारी थियो। मदन, विशेष गरेर जुन प्रकारले संसदमा जुन गरिमा हुन्छ, संसदीय प्रणालीमा मर्यादित बन्नुपर्ने व्यवस्था अनुरूप यहाँ पहिले को बोल्ने भन्ने विवादले यतिखेर संसद तातिएको छ। अवश्य भने अब भने नेकपा खास गरी संसदमै भएको गतिविधि सम्बन्धी खबर नै रहेको छ। अब त्यतातर्फ लाग्नु नै, सत्तारूढ नेकपाले प्रधानमन्त्रीको सम्बोधनमा अवरोध गरेर प्रतिपक्षी दल कङ्ग्रेसले गलत गरेको टिप्पणी गरेका छन्। संसद बैठकपछि नेकपाका वरिष्ठ नेता माधव नेपालले प्रतिपक्ष दलले गलत संसदीय नजिर बसाल्न खोजेको आरोप समेत लगाए। प्रधानमन्त्रीले बोल्ने भनिसकेपछि अवरोध सिर्जना गर्नु नाजायज भएको उनको टिप्पणी थियो। प्रतिपक्षले बोल्ने कुराको सन्दर्भमा बोल्न पाउनुपर्छ र सभामुखजीको रुलिङ पनि त्यही थियो। त्यो कुरालाई पालन नगर्नु भनेको गलत संसदीय नजिर बसाल्न खोजेको देखिन्छ। त्यस्तै नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले संसदको कार्यसूची विपरीत गएर कङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई बोल्न नदिएको बताए। रोस्टम पुगेका प्रधानमन्त्रीलाई बोल्न नदिएकोमा उनले असन्तुष्टि जनाएका हुन्। रोस्टममा बोल्न जाँदा उहाँले बोल्न पाउनु भएन, यो यथार्थ हो। यसलाई लिएर अरू म टिप्पणी गर्न चाहन्न। यसबारेमा सबैले साह्रै राम्रोसँग निधार खुम्च्याएर सोचौँ भनेर म उपनेता नेवाङले संसदीय परिपाटीमा संसदमा बोल्न समय माग गरेपछि प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध हुने र त्यसपछि मात्रै प्रतिपक्ष दलका नेताले बोल्न पाउने दावी गरे।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूहरूले जायज माग राखेर संसदमा विरोध जनाएको स्पष्ट पारेका छन्। आज संसद बैठकपछि बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले सभामुखले प्रमुख प्रतिपक्षलाई बोल्न नदिई प्रधानमन्त्री केपी ओलीलाई बोल्ने अनुमति दिएपछि संसदीय मर्यादा राख्न विरोध जनाएको बताएका हुन्। प्रधानमन्त्रीले बोल्ने नभई जवाफ दिनुपर्ने भन्दै अन्तर्राष्ट्रिय अभ्यासलाई आफूहरूले पछ्याउन खोजेको उनको भनाइ थियो। यही बोल्थेँ कि प्रधानमन्त्रीलाई सुनाउनु थियो मैले त्यसलाई प्रधानमन्त्री मैले जवाब जहाँ पनि प्रधानमन्त्री जवाब दिने होइन मेरो मैले विपक्षीले पहिले बोल्छ जहाँ पनि जवाब दिने कुरा हो प्रधानमन्त्री पछि दिन्छ संसारले सरल त्यसो यहाँ मैले कहाँ भएर। त्यस्तै राजपाका नेता लक्ष्मण लाल कडले सभामुखले प्रतिपक्षको कुरा नसुनेका कारण संसद बैठक अवरुद्ध भएको बताए। ले भन्दिनँ सभामुखले जुन रुलिङ गरे आफ्नो रुलिङ छ तर संसदीय अभ्यासमा प्रतिपक्षीको आवाजलाई कुण्ठित गर्नु हुँदैन। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने को पहिला बोल्ने भनेर संसद अवरुद्ध गर्नु गैर जिम्मेवार भएको बताएका छन्। सर्वोत्तम एउटा अभ्यास गरिन्छ एउटा थलो र प्रक्रियागत ढङ्गले कसले अगाडि बोल्ने कसले पछाडि बोल्ने भन्ने विषयमा यति बहुमूल्य समय खेर फाल्नु र जनताको अभिमतको एउटा दुरुपयोग। भट्टराईले सरकार र प्रतिपक्ष दुवै संसदमा गैर जिम्मेवार रूपमा प्रस्तुत भएको आरोप लगाएका छन्। पहिला को बोल्ने भन्ने विषयलाई लिएर संसदको बहुमूल्य समय खेर फालिएको उनको भनाइ थियो। यसैबीच हामीले संसदमा प्रधानमन्त्रीको सम्बोधनका क्रममा विपक्षी दलले गरेको अवरोधका विषयमा विभिन्न दलका नेताहरूसँग प्रतिक्रिया मागेका छौँ। उनीहरूको विचार आजको हामीलाई भन्नु छ। प्रधानमन्त्रीले बोल्नुको लागि समय माग गर्नुभएको हो, सभामुखले उहाँलाई समय दिनुभएको हो, समय दिएअनुसार रोस्टममा बोल्न जाँदा उहाँले बोल्न पाउनु भएन, यो यथार्थ हो। प्रधानमन्त्रीले आफ्नो पोजिसन स्पष्ट गर्ने, सरकारको धारणा स्पष्ट गर्ने भन्ने कुरा थियो, तर प्रधानमन्त्रीलाई बोल्न नदिनु, त्यसमा पनि प्रधानमन्त्रीभन्दा पहिले आफूले बोल्न पाउनुपर्छ भन्ने कुरा नै अस्ताध्यै अनैतिक कुरा हो। सभामुखलाई हाम्रो संसदीय दलको नेता बोल्नुहुन्छ, अपोजिसन लिडर बोल्नुहुन्छ भनेको थियो, अपोजिसन लिडरले बोलिसकेपछि प्रधानमन्त्रीले बोल्या भए सुल्टो पनि हुन्थ्यो नि त। अपोजिसन लिडरले बोल्या कुराहरूलाई उहाँले यो विषयमा यस्तो छ, यो विषयमा सरकारले यो गर्दैछ, यसरी हामी अगाडि बढ्दैछौँ, यसरी चाहिँ हामीले सम्बोधन गर्छौँ भने भए सुल्टै हुन्थ्यो नि त। यो त अपोजिसनलाई जबरजस्ती बोल्न नदिने चाहिँ भयो कि मनसुबा धेरै खराब भयो। संसदीय घरमा जनताको आवाज जानुपर्छ, जनतामा नै हो संसदीय अभ्यास भने प्रधानमन्त्रीले माल्ने मात्रै बोल्ने भन्ने संसदीय अभ्यास हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चौतर्फी विरोधपछि सरकारद्वारा गुठी विधेयक फिर्ता, सङ्घर्ष समिति भन्छ विधेयक खारेज नभएसम्म आन्दोलन यथावत। फिर्ता लिएको छ भन्ने जुन शब्दहरू एकदम भ्रमित पार्नलाई हो। गुठीलाई व्यवस्थित गर्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ, लोकतन्त्रको आवरणमा विपक्षले भ्रम फैलाएको आरोप। भ्रमण वर्ष 2020 को तैयारी अत्यन्तै सुस्त, त्रिभुवन विमानस्थल सुधारको काममै ढिलाइ। अर्को चुनौती हाम्रो इन्फ्रास्ट्रक्चरको लेभल। हुम्लाको कैलाबारमा जीप दुर्घटना, कम्तीमा 10 जना बेपत्ता, खोजी जारी। पाँच तारे होटल हयात बन्द भएपछि 400 कर्मचारी मारमा, व्यवस्थापनले 17 करोड हिनामिना गरेको मजदुरको आरोप। पर्थ्यो त्यसमा चाहिँ यिनीहरूले 9 हटाएर 5% झार्यो। चीनको सिचुवानमा 6 रेक्टर स्केलको भूकम्प, कम्तीमा 12 जनाको मृत्यु, 130 भन्दा बढी घाइते। र T20 विश्वकप छनौटका लागि प्रारम्भिक 25 नेपाली खेलाडी चयन, छनौट सिङ्गापुरमा जुलाई 20 हुने।
नयन गुठी विधेयकको जनस्तरबाट चाहिँ निकै विरोध भइसकेपछि सरकारले तत्कालको लागि फिर्ता त लिएको छ, तर जो हिजोको दिनमा आन्दोलन गरिराखेका थिए सरकारवाला पक्षहरू, अभियन्ताहरू, गुठी संरक्षकहरू, उनीहरूले भने जति बेलासम्म विधेयक खारेज हुँदैन त्यति बेलासम्म चाहिँ आन्दोलन फिर्ता नहुने र यो फिर्ता भन्ने शब्दावली आफैमा भ्रामक रहेको भन्ने टिप्पणी गरिराखेका छन् र अहिले पनि आन्दोलनलाई जारी दिएको भन्ने खबर चाहिँ अहिले पनि गरिराखेको भन्ने खबर चाहिँ प्राप्त भएको छ। पक्कै पनि मदन, विशेष गरेर राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले यो फिर्तालाई मान्न सकिरहेको छैन, उनले जुन भोलिको लागि तय गरेको कार्यक्रम यथावत रहने जानकारी दिएको छ। अवश्य पनि दर्शक, यस सम्बन्धी थप जानकारी दिनको लागि संवाददाता किशोर चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किशोर, जसै सरकारले गुठी विधेयकलाई फिर्ता लिइसके पछाडि यसमा संयुक्त सङ्घर्ष समिति गठन नै गरेर विरोधका कार्यक्रमहरू उनीहरूले अगाडि बढाइरहेका थिए र भोलि जुन वृहत कार्यक्रम गर्ने भनेर यसअघि नै उनीहरूले घोषणा गरिसकेका थिए, अब उनीहरूले के गर्ने बताइरहेका छन्? पक्कै पनि नयन, सरकारले केही समय अगाडि मात्रै पत्रकार सम्मेलन गरेर गुठी विधेयक फिर्ता लिने घोषणा गरिसक्नु भएको छ र जुन सङ्घर्ष समिति रहेको छ, जो आन्दोलनमा होमिनु भएको थियो, वैशाख 17 गते सरकारले गुठी विधेयक संसदमा पेश गरे पश्चात आन्दोलन हुँदै आएको थियो र आन्दोलन हुँदै आएको समयमा जो सरकारवालाहरू हुनुहुन्थ्यो, गुठीका गुठियारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अझै पनि चित्त बुझेको अवस्था छैन। उहाँहरूले जुन सरकारले विधेयक फिर्ता लियो यो चाहिँ एउटा ढोङ पिटेको मात्रै भनेर भनिराख्नु भएको छ र यसलाई रद्द नगरेसम्म आन्दोलन जारी राख्ने भनेर भनिराख्नु भएको छ र यसै विषयमा हामीलाई जानकारी दिन अब अगाडि कसरी बढ्नुहुन्छ, जुन भोलि मात्रै बृहत् प्रदर्शनको कार्यक्रम राख्नुभएको छ र यो विषयमा जानकारी दिनको लागि अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संरक्षक सुमन सायमी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँहरू थप कार्यविधि अगाडि बढाउनको लागि अहिले मिटिङ पनि बसिराख्नु भएको छ, केही समय अगाडि मात्रै मसाल जुलुसहरू पनि निकालिसकेको अवस्था रहेको छ र यो विषयमा थप जानकारीको लागि हामी उहाँसँग जोड्न चाहन्छु। स्वागत छ सायमीजी। नमस्ते। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, जुन तपाईँहरूले भनिराख्नु भएको छ गुठी विधेयक फिर्ता त गरियो सरकारले, यद्यपि तपाईँहरूले फिर्ता नभइकन अब खारेजैको माग अगाडि सार्नु भएको छ, कसरी बढ्नुहुन्छ? सरकारले खारेज गरेन, सरकारले गुठी विधेयक फिर्ता लिए पनि एकदम भ्रमपूर्ण शब्दमा भ्रमपूर्ण भएको छ। यो फिर्ता र खारेजमा आकाश जमिन फरक छ। फिर्ता भनेको स्थगित सरा हो, किनकि राष्ट्रिय सभाले जुन किसिमको स्वीकृत हुँदैन तबसम्म खारेज हुँदैन। यो हाम्रो माग भनेको खारेज गर्ने माग हो, जुन हामीले भोलिको कार्यक्रमलाई बिठल्नलाई यो जुन भ्रमपूर्ण शब्द प्रयोग गर्नुभएको छ यसमा एकदम खेद प्रकट छ हाम्रो, किनकि जब हामी उपत्यकावासीलाई थिचोमिचो हुँदाखेरि हामीले जुन किसिमको शक्ति प्रदर्शन गर्न लाग्यो भने यो शक्ति प्रदर्शनलाई बिठल्नलाई गरिरहेछ सरकारले। यो जुन अब हाम्रो विरोध सभा होइन, खबरदारी सभा हुन्छ, अब भोलिको 4 गते 11 बजे हाम्रो खबरदारी सभा हुन्छ। यो आन्दोलन रोकिँदैन जबसम्म खारेज हुँदैन, जब खारेज गरेर पुनर्लेखन गर्नलाई गुठियारलाई राखिँदैन यो आन्दोलन रोकिँदैन भन्ने म तपाईँ सबै आम नागरिकमा घोषणा गर्न चाहन्छु। भोलिको दिनमा तपाईँहरू सबै सहभागी भएर आफ्नो शक्ति देखाएर चाहिँ सरकारलाई दबाब दिनु, माइती घर मण्डलामा 11 बजे आउनु होला भनेर म आह्वान गर्न चाहन्छु। म जस्तो कि सयमीजी, सरकारले केही समय अगाडि मात्रै पत्रकार सम्मेलन गरेको थियो र उसले गुठी विधेयक फिर्ता लिनुको साथै जो सरकारवाला निकायहरू रहेको छ, गुठियारहरू रहेको छ, उहाँहरूसँग थप परामर्श छलफल र सहकार्य गरेर अगाडि बढ्छौँ भनेर पनि भनेको छ। होइन, यो त संशोधन जस्तै भयो, जुन अहिले मस्यौराहरू आएको हो एकदम राष्ट्रघाती मस्यौराहरू आएको छ, किनकि राष्ट्रको पहिचान मेटाउने किसिमले यहाँ षड्यन्त्रपूर्ण मस्यौराहरू छ, त्यसमा संशोधन मात्र गर्ने हाम्रो माग होइन। हाम्रो माग भनेको खारेज गरिसकेपछि पुनर्लेखनको लागि सरकारबाट गुठियारहरूलाई राखेर मात्र यो पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग हो। यो माग हाम्रो पुरा भएको छैन, त्यही भएको कारणले सरकारलाई चाहिँ खारेज गरेपछि मात्र हामी पुनर्लेखन गरेर हामी त्यो के भन्छ
हाम्रो गुठी विधेयकहरू बनाउने ठाउँमा हाम्रो सल्लो त्यो बाटो टोलीहरू बनाउँछौँ। हामीले बाटो टोली बनाएको छैन, अहिले हाम्रो खारेज माग भएकोलाई बाटो टोली बनाएको छैन। जब खारेज हुन्छ हामी बाटो टोली बनाउँछौँ र पुनर्लेखनको लागि सबै राखेर हामी जान्छौँ। भनेपछि अबको विकल्प भनेको सरकारले जबसम्म गुठी विधेयक खारेज गर्दैन तबसम्म आन्दोलन यथावत रहन्छ, थप आन्दोलनको घोषणाहरू गर्नुहुन्छ, थप आन्दोलन गर्नुहुन्छ होइन? अवश्य पनि यो आन्दोलनको सुरुवात हो। जुन हाम्रो मन्त्रीज्यूले बोल्नु भएको छ गुठियारहरू सामन्तीवादी भनेर, त्यसको विरुद्धमा पनि हामी लाग्छौँ। उहाँले माफी नमागेसम्म या राजीनामा नदिएसम्म हामी यो आन्दोलन भइरहन्छ। यो गुठी विधेयकको कुरा मात्र होइन, उपत्यकामा पराकालदेखि यहाँ जुन भूमि अतिक्रमण भइरहेछ, सडक विस्तारदेखि जुन यहाँ अतिक्रमण भइरहेछ, कानुन संविधान विपरीत जुन सर्वोच्चले फैसला हुँदाखेरि पनि कार्यान्वयन नगरेको छ सरकारले, त्यो कार्यान्वयन नभएसम्म हामीले यो एउटै मुद्दामा छौँ। हामी भूमि अतिक्रमणको मुद्दामा छौँ र हाम्रो पहिचान र अस्तित्वको जुन आक्रमण गरिरहेछ त्यो मुद्दामा हामी जहिले अटक रहन्छौँ र हामी आन्दोलन भर्खर सुरुवात भएछ, पहिचानको आन्दोलन सुरु हुन्छ अब हाम्रो। हस् धन्यवाद। र उहाँ हुनुहुन्थ्यो सुमन सयामी। र यसै गरी हामी अर्का यहाँ अतिथि हुनुहुन्छ हामीसँग, जो गुठियार पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ भिनुज खबरमा। धन्यवाद। जस्तो कि तपाईँ गुठियार पनि हुनुहुन्छ, सरकारले जुन गुठी विधेयक अघि सारेको थियो संसदमा त्यो फिर्ता लिइसकेको छ, अब तपाईँहरूको चित्त दुखाइ कहाँनिर छ? अब सरकारले हामीले एउटा पहिलो मागै यो विधेयक फिर्ता गर भनेर भनेको, फिर्ता गर्यो तर फिर्ता गर्दैमा यो हाम्रो माग पुरा हुँदैन। यसलाई किनभने प्रस्तावनादेखि नै यसको गलत छ, उद्देश्य के राखेको छ परिचय यसको जुन प्रस्तावनादेखि नै, किनभने जग्गामा मात्र सीमित र गुठीको परिचय दिएकोमा पनि त्यो पनि गलत छ। र यो जुन प्राधिकरण विधेयक भनेर ल्याएको एकदम भूमिसँग जग्गासँग मात्र सम्बन्धित कुराहरू छ, यो सम्पदा संस्कृति संरक्षणतर्फ र हाम्रो धरोहर अब हामीले जाने सुने अनुसार 1500 वर्ष अगाडिदेखि राखेको जुन सम्पदाहरू छ, गुठीहरू छ, त्यसको कुनै पनि शब्द उच्चारण नगरेको हुनाले हामी साह्रै चित्त दुखेको हो। किनभने जग्गा जमिनसँग मात्रै यो जोडिएर उनीहरूले भूमाफियाहरूसँग कहाँबाट आयो कसरी आयो यो विधेयक हामीलाई होइन थाहा छैन। तर कुरा के थाहा पायो भने यो विधेयक प्रस्तुत गर्नलाई कुनै पनि यो मन्त्रीहरू अथवा यो पार्टीका नेताहरू कसैसँग पनि छलफल नगरिकन त्यसै हावाभरमा हावादारी कुरामा एउटा भित्री कस कसको कारणबाट आएको हामीले त शङ्का त धेरै ठाउँ छ। यसरी यो लज्जास्पद रूपमा चाहिँ फिर्ता लिनुपर्ने यो सरकारको ठुलो कमजोरी हो। र यो हाम्रो पहिलो अभियान मात्रै हो फिर्ता भयो, तर यसलाई सच्याएर सरकारवालाहरूसँग सम्बन्ध राखेर विज्ञहरूसँग सम्बन्ध राखेर आयोग गठन गरेर यो गर्दाखेरि पनि यिनीहरूले चलखेल गर्ने ठाउँ धेरै छ। अब जसरी यो विधेयक सुरु गर्दाखेरि कसै सरकारवालाहरूसँग पनि सम्पर्क नराखिकन ल्याएको थियो, अहिले चाहिँ सरकारवालाहरूसँग राख्छु यस्तो गर्छु उसो गर्छु भन्न त भन्यो, तर यो विधेयक फिर्ता लिएको दबाबको कारणले हो, जनमानसले नबुझेर, अघि प्रधानमन्त्रीले भन्नुभएको छ कि जनमानसले नबुझेर जनमानसको दबाबले मात्रै लिएको भन्ने कुरा छ, तर उहाँले चाहिँ यो लेखिएको कुरामा गलत छ, यो विधेयक गलत छ भनेर भन्नुपर्ने ठाउँमा उहाँले त्यस्तो बोल्नु भएको छैन। हामीलाई आपत्ति त्यसमा छ। हुन्छ, हस् धन्यवाद। धन्यवाद। र पक्कै पनि उहाँहरूको जो अहिले सङ्घर्षमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, उहाँहरूको भनाइ के रहेको छ भने के सरकारले गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता त लियो तर फिर्ता मात्र अहिलेको समाधान होइन, यसलाई खारेजी गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। हस् धन्यवाद किशोर जानकारीको लागि। उहाँ हाम्रो संवाददाता किशोर चौधरी, विशेष गरेर गुठी विधेयक को सन्दर्भमा केही दिन अगाडिदेखि आन्दोलन भइरहेको थियो र यो आन्दोलन भइरहँदाखेरि सरकारले आज केही समय अगाडि मात्रै यो विधेयक फिर्ता लिएको छ र विधेयक फिर्ता लिइरहँदाखेरि मदन यो विषयमा अब सरकारवाला निकाय र सरकार पक्षले सम्बन्धित निकायसँग छलफल गरेर जुन प्रकारको एउटा निष्कर्ष निकाल्नुपर्ने हो आन्दोलन भन्दा पनि सरकारले कतै न कतै रूपमा फिर्ता लिइसकेको र फिर्ता किन भन्दाखेरि जो हिजोको दिनमा आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूसँग सरसल्लाह गर्ने र त्यसपछि मात्र अगाडि बढ्ने भन्ने कुरा पनि छ। र प्रधानमन्त्री आफैले पनि खास गरी काठमाडौँ उपत्यकाभित्र र बाहिरको चाहिँ फरक फरक समस्या भएको र सम्बोधन गर्ने भनिसकेपछि कतै न कतै अहिले आन्दोलनकारीहरूको कुराहरू सुन्दाखेरि पनि बुझाइमा कतै समस्या हो कि भन्ने पनि देखिन्छ। यो समस्यालाई निराकरण गर्नको लागि साँच्चीकै
यसमा पहल गर्नु भने जरुरी रहेको छ। अब बाँकी खबर। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 सुरु हुन 6 महिना मात्र बाँकी रहँदा पर्याप्त तयारी भएको देखिएको छैन। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्रने लक्ष्य लिएको छ, तर विदेशी पर्यटकको पहिलो पाइला टेक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको काम नै सुस्त देखिएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 16 घन्टा मात्र सञ्चालन हुँदै आएको छ। विमानस्थलको स्तरोन्नति गर्न भन्दै धावन मार्ग र ट्याक्सी मार्ग निर्माणको काम हुँदै आएको छ। यो काम समयमा सकिने लक्षण देखिँदैन। विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने भनिए पनि काम भने सुरु हुन सकेको छैन। अलिकति चुनौती मैले देखेको हाम्रो काठमाडौँ कतै चाहिँ तपाईँको धेरै चाहिँ अब जाडोमा हुस्सु लागेर धेरै फ्लाइटहरू डिस्टर्ब हुने पो हो कि भन्ने एउटा हो, त त्यसलाई पनि हामी कसरी मिनिमाइज गर्न सक्छौँ, कसरी हामी राम्रोसँग गर्न सक्छौँ भनेर हामी लागिरहेछौँ। अब यी बाहेक अरू चुनौती त जहाँ पनि हुन्छ, त्यसलाई कसरी समाधान गर्नेपट्टि हामी लागिरहेछौँ। भ्रमण वर्ष 2020 सुरु हुन करिब 6 महिना मात्र बाँकी छ। पर्यटन वर्षको अवधिमा 20 लाख पर्यटक भित्र्याउनका लागि दैनिक 5,480 जना पर्यटक नेपाल भित्रनुपर्छ। हालको सङ्ख्याभन्दा यो दुब्बर हो। भ्रमण वर्षको लक्ष्यमा पुग्न धेरै चुनौती रहेको छ। सरकारको अहिलेको तयारीलाई हेर्दा यो कठिन देखिन्छ। नेपालमा पर्यटक भित्र्याउने लक्ष्यमा पुग्न मुख्य चुनौती विमानस्थल हुनेमा पर्यटक बोर्डको सहमत छ। एउटा विमानस्थल अनि मौसम तथा प्राविधिक कारणले सधैँ विमानस्थल चुनौतीपूर्ण रहेको छ। चुनौतीहरू नम्बर एक नेपालसँगको एयर एक्सेस नै हो। आजको दिनमा नेपाल आउँछु भन्दाखेरि टिकट पाउँदैन, सस्तो टिकट त कुरै छोड्दैन होइन, र यो ट्राभलको कस्ट चाहिँ डिसिजनका लागि एकदमै महत्त्वपूर्ण फ्याक्टर हो एउटा ट्राभलरका लागि, एउटा यो छ होइन। अर्को चुनौती हाम्रो इन्फ्रास्ट्रक्चरको लेभल, हाम्रो एयरपोर्टको क्यापासिटीहरू, एयरपोर्टको म्यानेजमेन्ट होइन आदि इत्यादि। देशको एक मात्रै विमानस्थलमा धेरै कुराहरूमा सुधार गर्नुपर्ने भए पनि कामहरू भने सुस्त गतिमा भएका छन्। यसरी हवाई मार्गबाट नेपालभित्र नै पर्यटकले पहिलो पाइला टेक्ने विमानस्थलको काम समयमा नसकिँदा सरकारले सोचे अनुरूप पर्यटक भित्र्याउन मुस्किल देखिन्छ। अब पालो एभिन्यूज एट बिजनेसको। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.23 अङ्कले घटेर 1258.6 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 177 कम्पनीको 12,26,686 किता सेयर खरिद बिक्री भई 35,94,11,000 रुपियाँ बराबरको कारोबार भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने 0.03% बढेर 270.9 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार तारागाउँ रिजेन्सी होटलको भएको छ। बैङ्कको 4,24,000 रुपियाँ बराबरको कारोबार भएको हो। यस दिन सर्वाधिक कमाउनेमा गुराँस लघुवित्त वित्तीय संस्थाका लगानीकर्ता रहेका छन्। यो संस्थाका लगानीकर्ताले झण्डै 7% नाफा कमाएका छन्। त्यस्तै सबैभन्दा बढी गुमाउने समता माइक्रोफाइनेन्स वित्तीय संस्थाका लगानीकर्ता रहेका छन्। यो संस्थाका लगानीकर्ताले 5.38 अङ्कले गुमाएका छन्। मङ्गलबार कारोबारमा आएका बैङ्किङ, विकास बैङ्क र माइक्रोफाइनेन्स बाहेकका सबै समूहका परिसूचक घटेका छन्। होटल, जलविद्युत, फाइनेन्स, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, जीवन बिमा, म्युचुअल फन्ड र अन्य समूह घटेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै सेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्वास गरिएपछि त्यसको विपरीत बजार निरन्तर घटिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चौतर्फी विरोधपछि सरकारद्वारा गुठी विधेयक फिर्ता, सङ्घर्ष समिति भन्छ विधेयक खारिज नभएसम्म आन्दोलन यथावत। फिर्ता लिएको छ भन्ने जुन शब्दहरू एकदम भ्रमित पार्नलाई हो। गुठीलाई व्यवस्थित गर्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाई, लोकतन्त्रको आवरणमा विपक्षले भ्रम फैलाएको आरोप।
भ्रमण वर्ष 2020 को तैयारी अत्यंत सुस्त, त्रिभुवन विमानस्थल सुधार को काममै ढिलाई। अर्को चुनौती हाम्रो इन्फ्रास्ट्रक्चर को लेभल। हुम्लाको कैलावालमा जीप दुर्घटना, कम्तीमा 10 जना बेपत्ता, खोजी जारी। पाँच तारे होटल हायात बन्द भएपछि 400 कर्मचारी मारमा, व्यवस्थापनले 17 करोड हिनामिना गरेको मजदुर भयो, त्यसमा चाहिँ यिनीहरूले 9 बाट हटाएर 5% झार्यो। चिनको सिचुवानमा 6 रेक्टर स्केलको भूकम्प, कम्तीमा 12 जनाको मृत्यु, 130 भन्दा बढी घाइते। र T20 विश्वकप छनौटका लागि प्रारम्भिक 25 नेपाली खेलाडी चयन, छनौट सिङ्गापुरमा जुलाई 20 देखि हुने। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। जुलाई 20 देखि सिङ्गापुरमा हुने आइसिसी विश्वकप छनौटको लागि नेपाली 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा मंगलबार गरिएको छ। नेपाली टिम कप्तान पारस खड्काको नेतृत्वमा रहनेछ। अन्य खेलाडीहरूमा अविनाश बोहरा, अमित श्रेष्ठ, बसन्त रेग्मी, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, जितेन्द्र मुखिया, करण केसी, कुशल फुर्तेल, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, नन्दन यादव, पवन सराफ, प्रदीप एरी, राजु रिजाल, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सहवाब अलाम, शरद भिसावकर, सोमपाल कामी, सन्दीप जोरा र सुसन भारी रहेका छन्। फास्ट बॉलर नन्दन यादवले पहिलो पटक बन्द प्रशिक्षणमा स्थान बनाएका हुन्। नन्दनले पछिल्लो समय घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। यसै गरी राजु रिजाल, जितेन्द्र मुखिया, अमित श्रेष्ठ, कुशल पुर्तेल, ललित भण्डारीले पनि पुनर्आगमन गरेका छन्। पछिल्लो समय सम्पन्न प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको प्रदर्शनको आधारमा यी खेलाडीहरूले पुनर्आगमन गरेका हुन्। आइसिसीका प्रतिनिधि अमिनुल इस्लाम, नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक उमेश पटवा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले प्रारम्भिक छनौटमा यी 25 खेलाडीको छनौट गरेको हो। जुलाई 20 देखि 28 सम्म सिङ्गापुरमा हुने छनौटमा नेपाल सहित सिङ्गापुर, कुवेत, मलेसिया र कतारको सहभागिता रहनेछ। यो प्रतियोगिताको विजेता ग्लोबल छनौटमा छनौट हुनेछ। उपमेयर कप फुटबलमा दावेदार चन्द्रपुर नगरपालिका पराजित भएको छ। चन्द्रपुरलाई 12 विषय नगरपालिकाले 1-0 गोल अन्तरले पराजित गरेको छ। 12 विषयको जितमा अनु राईले खेलको 43 मिनटमा एकमात्र निर्णायक गोल गरेकी थिइन्। 12 विषयको यो लगातार तेस्रो जित हो र सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। चन्द्रपुरले भने 4 खेलमा 3 खेल जितेको छ र 9 अङ्क बनाएको छ। अब 12 विषयले अन्तिम खेल काठमाडौँसँग खेल्नेछ। यसै गरी अर्को खेलमा ममता पुन मगर एक्लैको 9 गोलमा घोराही तुलसीपुर नगरपालिकाले शम्भुनाथ नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गरेको छ। ममता पुन मगरले 13 ह्याट्रिक गर्दा टिका केसीले 1 गोल गरेकी थिइन्। यो जितका बावजुद घोराई भने प्रतियोगिताको समोचरणबाटै बाहिरिएको छ। नेपाल तेक्वन्दो संघ प्रदेश नम्बर 3 ले प्रदेश स्तरीय राष्ट्रिय तेक्वन्दो प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता असार 6 र 7 गते हुनेछ। प्रतियोगितामा विभागीय टिमका खेलाडीहरूले सहभागिता जनाउन नपाउने नियम आयोजकले बनाएको छ। प्रतियोगितामा 7 प्रदेशका खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा गेरुगीतर्फ पुरुषमा 9 र महिलामा 7 तौलमा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रदेशबाट प्रत्येक तौल समूहमा 1 जना मात्र खेलाडीले सहभागिता जनाउन पाउनेछ। पुम्सेतर्फ भने प्रत्येक प्रदेशका 3 पुरुष र 3 महिला गरी 7 प्रदेशबाट जम्मा 154 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आयोजनाको लागि करिब 25 लाख खर्च लाग्ने आयोजकले अनुमान गरेको छ। यसै गरी 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि प्रदेशमा छनौटमा परेका खेलाडीहरूले यो प्रतियोगितामा सहभागिता जनाउने जानकारी दिएको छ। साथै तेक्वन्दो प्रतियोगितामा तेक्वन्दो सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिने पनि आयोजकले जनाएको छ। नहीं, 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 नहीं।
दोस्रो संस्करणको टफिचो जुनियर च्याम्पियनसिप कप फुटसल प्रतियोगिता बिहिबारदेखि सुरु हुँदैछ। ग्रासरुट फुटसल एकेडेमीले टफिचोको प्रायोजनमा प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगिता जुन 20 सुरु हुनेछ, जहाँ विभिन्न 3 विधामा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। अन्डर 11, अन्डर 13 र अन्डर 15 तर्फ विभिन्न 87 स्कुलका खेलाडीहरूको सहभागिता रहनेछ। यो पटक अन्डर 11 थप गरिएको विधा हो। गत संस्करण भने अन्डर 12 र अन्डर 14 तर्फ प्रतिस्पर्धा गरिएको थियो। यही फुटसल प्रतियोगिताको लागि आयोजकले राष्ट्रिय फुटबल टोलीका पहिलो रोजाइका गोलकिपर किरण लिम्बुलाई ब्रान्ड एम्बेसडर समेत नियुक्त गरेको छ। गत संस्करण अन्डर 12 रातो बग्ना र अन्डर 14 शिवपुरी स्कुलले उपाधि जितेको थियो। अबको पालो नयाँ पुस्ताको नमस्ते। नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। समाजमा अन्धविश्वास फैलाउन चाहनेहरू विज्ञान कमजोर होस् भन्ने चाहन्छन्, ताकि समाज चमत्कारमा विश्वास गरोस् र उनीहरूको फाइदा भइराखोस्। विज्ञान सडक मेला सती घाटु जोगाउन समाजलाई अन्धविश्वासबाट जोगाउनेकै लागि हरेकले विज्ञान बुझ्नुपर्छ, त्यसैका लागि हो विज्ञान सडक मेला। ललितपुरको जाउला खेलमा गत साता बालबालिकाहरूको निकै भिड लागेको थियो। उनीहरू विज्ञानसँग सम्बन्धित ज्ञान बटुल्न आएका थिए। यो विज्ञान सडक मेला बालबालिकाका लागि विज्ञान र विज्ञानका विभिन्न पक्ष बुझ्ने र जान्ने निकै राम्रो अवसर बनेको थियो। म यहाँ साइन्स एक्जिबिसनकोबाट केही नलेज, आइडिया, इनोभेसन्सहरू अनि केही डिफ्रेन्ट क्रिएसनहरू हेर्न अनि आइडियाहरू अनि एक्स्ट्रा नलेजहरू पाउन अनि यहाँबाट मैले थुप्रै सबैको आफआफ्नो नलेज, आइडिया, यहाँ थुप्रै अर्गनाइजेसनहरूले आफआफ्नो इनोभेसनहरू, आइडियाहरू देखाउनु भएको छ। त्यहाँबाट हामीले थुप्रै किसिमको नलेजहरू पाउन सक्छौँ। यो मेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको थियो। विज्ञान सडक मेला 2019 नेपालमा आयोजना भएको पहिलो विज्ञान सडक मेला हो। एक्सेलबाट कसरी टुथपेस्टहरू बनाउन सकिन्छ अनि कसरी रोबोट्सहरू चल्छ अनि सुगरबाट कसरी रकेटलाई पार गर्न सकिन्छ अनि त्यस्तै अरू चिजहरू। मेलामा आयोजक र विभिन्न सङ्घ संस्थाहरूले विज्ञानसँग सम्बन्धित प्रदर्शनी गरेका थिए। प्रदर्शनीमा बालबालिकाहरूलाई बायोलोजी, फिजिक्स र केमिस्ट्रीसँग सम्बन्धित विभिन्न जानकारी दिएको थियो। नयाँ नयाँहरू जानकारी पाउनु भयो, जस्तै कि यहाँ कारखानाको रोबोटिक्सहरू छ अनि यहाँ झन् नयाँ नयाँ इन्भेन्सनहरू गरेको छ जसले हाम्रो झन् हाम्रो नलेज हुन्छ त्यो झन् बढ्छ। कसरी त्यो डिएनएहरू फाइन्ड गर्ने डिजिजेसहरू नासको त्यो छ जसले हामीलाई धेरै त्यो दिन्छ। हामीले त्यो रकेटहरूको बारेमा अनि त्यो धेरै डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरियाजहरूको केमिकल्सहरूको बारेमा सिक्यौँ। अब फ्युचरमा त युटिलाइज हुन्छ नै, किनभने यो हाम्रो डेली नेसेसरी नै हो। कहिलेकाहीँ कुन टाइममा भए पनि, जुन टाइममा भए पनि युज हुन्छ। यो मेलाबाट बालबालिकाहरूले प्रविधि र आविष्कारसँग मात्र नभएर वातावरण र जीवजन्तुसँग पनि नजिकिने र बुझ्ने अवसर पाए। सती घाटु नाच गुरुङ समुदायको मौलिक नाच हो। यो संस्कृति जोगाउनका लागि अनेकन प्रयास भइरहेका छन्। यी गुरुङ किशोरी आफ्नो परम्परागत सती घाटु नाचमा मग्न छन्। रजसोला नभएका 2 वा 3 बालिकालाई परशुराम राजा र यम पार्वती रानीको भेषमा सजाएर गुरुआमाहरूले गाएको घातुको गीतमा नचाउने गरिन्छ। 16 एक दम्पती राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गलको शिकार, पुत्र बधाई, लडाईँ र अन्तत मृत्युसम्मको कथालाई गीतको माध्यमबाट प्रस्तुत गरी घाटु शरीरलाई नचाउने परम्परा छ। त्यो सेतो सेतो हुन्छ नि,
हो त्यस्तोलाई लावा भन्छ अनि त्यो यस्तो त्यो कागज पत्र पत्रिकाको अनि त्यस्तोलाई बेलपत्र भन्ने भन्छ त्यो लावा बेलपत्र बाँध्ने बेलामा चाहिँ नि हाम्रो बसेर आँखा चिम्निसकेको हुन्छ त्यसो त्यो बाँध्दा चाहिँ नि उनीहरूले हामीले आँखा हेर्नु हुँदैन यो सांस्कृतिक परम्परालाई जोगाएर राख्नुपर्छ अनि हामीले नाच्ने बेलामा अब हामीलाई गुरुआमाहरूले आँखा खोल्नु हुँदैन भन्नुहुन्छ है अनि आँखा खोल्नु हुँदैन अनि अब हामीले नाच्ने बेलामा अब घाटहरूको देउता निस्किन्छ कि देउता निस्किन्छ त्यो भनेको अब हाम्रो सांस्कृतिक कला हो है गुरुआमाहरूले गाएको गीत अनि सिकाए अनुसार नाच्नु पर्दा रमाइलो अनि नरमाइलो छन् सबै अनुभूति हुन्छ तर आफ्नो संस्कृति जोगाउन प्रतिबद्ध छन् तनहुँको भानु नगरपालिका 13 टुटे पानीका यी किशोरीहरू खाटु नाच धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको र यसको गीत सुरुदेखि अन्त्यसम्म नबिराइकन गाउनुपर्ने मान्यता गुरुआमाहरूको छ खाटु बुझ्ने सुन्ने र यसप्रति लगाव राख्ने युवा पुस्ता उदासीन रहँदा खाटु नाच पछिल्लो समय कम हुँदै गएको छ तर नयाँ पुस्ता यो परम्परा जोगाउन लागि परेको छ हस् आजलाई यति नै नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस् अहिलेलाई बाई अबको पालो एभी न्यूज एट मौसमको एभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा जनकपुर काठमाडौँ पोखरा लगायतका स्थानमा वर्षा भयो आज राति देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर